यस्तो बाटो हुँदै हामी टुसा टिप्न जान लाग्छौँ जुगा फेरिमा। बाटो त पुरै फुल अफ डार्क छ कि है, बाटो मात्र छ हेर्नु न, यता पनि खत्रै जङ्गल छ, यता पनि खत्रै जङ्गल छ। सानो बाटो है तेरी, यहाँतिर चाहिँ यस्तो अझै उता हिँड्ने बाटो भएर होला, मेमे जाने बाटो भएर होला है। कहाँ? यो चाहिँ त्यस्तो मान्छे नै जङ्गल यहाँ है। अनि यो मेमे पोखरी जाने बाटो पनि हो, माथि धार्मिक स्थल यही बाटो हुँदै जान्छ। हामी आज गयो भने भोलि त पुग्थ्यो होला, तर है मेमे पोखरी पुग्थ्यो, तर हामी जान सक्दैनौँ त्यहाँसम्म। बाटो पनि कडै छ, ढुङ्गै ढुङ्गै गिटी गिटी छ। पछाडि यस्तो छ तल एउटा बाजेले चौताराबाट 500 भनेको थियो, अब चौतारै आइपुग्यो होइन। यहाँ थाकिसक्यो मान्छेलाई, 2 घन्टा भइसक्यो हिँडेको। त्यहाँ हामी बस्ने ठाउँबाट गोठबाट हिँडेकै हो। कति बजी हेर न, 10 बजिसक्यो। हामी 8 बजी हिँड्यो नि त नि, अनि थाक्यो। बाटो नि कस्तो छ हेर नि, बाटोतिर छेउछेउमा अलिअलि छ होइन, अलिअलि भएको हामी छोडिसक्यो, स्किप गरेर चाहिँ, किनकि त्यहाँ एकजना बाजेले यो माथि चौताराभन्दा माथि लपकै छ भन्नुभएको थियो है। त्यहीँ गएर बबाल टिप्नु भनेर यहाँतिरको छोडिरहेछौँ कि, यहाँतिरको बाटो मुनि पनि त्यहाँ माथि पाएन भने यो टिप्दै आउने है तल। तर 1 मुठा जति त हामीले छोडिसक्यो कि, नटिप्ने भनेर। माथि पाएन भने माथि पाएन भने टिप्दै आउने। लास्ट थाक्यो यार, चौतारा पुगौँ, एकछिन रेस्ट गरौँ, अनि माथि जाने है। खानेकुरा पनि केही ल्याएन, यहीँ होला भनेर आएको, 2 घन्टा भयो पुगेन। कहाँ? यहाँ त टन्नै रहेछ झन्। 4वटा रहेछ, 5 6 5वटा रहेछ। भित्र छिरौँ न त आइज, यहाँको टिप्नु। म यहाँ टन्नै देखेँ कि। कोरेले त हाँसी त काट्ने कि म काट्ने? तपाईँ काट्नु, भिडियो गर्नु। टुसा गाडीमा त 3 काट्दिनु। टुसाहरू चाहिँ तर बवालै रहेछ। अहिले जराउँ त, अहिले जराउँ। जरामा त अनि छिपेको छ नि त।
तर टुसा चाहिँ भोबालाई पाउने रहेछ कि यहाँतिर अन्त है अहिले चाहिँ अलिक मजा आयो है टुसा यत्रो हिँड्यो यो टुसा काट्न पाउँदा चाहिँ त्यो हिँडेको थकाइ मेटिसक्यो अहिले हो त्यो अलि माथि काटिदिनु न दाइ यसकै के हो त्यो उता पनि काट्न मिल्दैन उता माथि नै छ हो त्यो हो त्यही के उतै हो त्यो के त्यही यो त्यही के यो अँ कहाँ छ टुप्पोमा काट्ने के हजुर फाँसी दिएका जियोस् दामी एउटा रुखबाट यति एउटा झ्याङबाट यति निकाल्यो अब यति हो नि सिध चार पाँच तल काठमाडौँतिर होइन लगभग यसलाई यो चारवटा छ यो चारवटालाई कति पर्छ 100 जति पर्छ कि मैले 200 रुपियाँको कमाइसक्यो है बेच्न गयो भने त पैसा त वायल आउँछ होला दाइ यसबाट नि है अर्को नि काट्नु अर्को नि माथि आइज यहीँ छोडिदिउँ बोरा त्यहीँ छोडिदिउँ ओ यहीँ हेर न कति धेरै छ त्यो यताको नि काट्न त्यो त छिपिसकेको त्यो सदा तर भोपालै पादै है म टुसो टिप्ने होइन कहाँ हिमालय चढे जसरी छ गाह्रो छ हौ गाह्रो यस्तो यस्तरी फेरि आयो फेरि सब मेटिसक्यो टिप्न पाउँदा चाहिँ जस्तो हो आज हामीले 2 बोरा ल्यायो भने ढुक्क टिप्ने रहेछ दाइ है बोक्नु सक्छ होइन कि 2 बोरा साले त अघि बोक्दैन भने होइन टुसा देखेर ढल्यो कि यहाँ दाइ छ चाहिँ गन्नै सक्दैन क्या अब चाहिँ यति भनेको पनि धेरै हो तर हुन्छ होइन 1 मुठा 2 मुठा 3 मुठा 4 मुठा 5 मुठा 6 7 2-3 मुठा हुन्छ यति टिप्यो लास्ट आत्यो भोक पनि लाग्यो केही ल्याएन बुढाहरूले यहीँ माथि हो 10 मिनट लाग्छ भनेर आएको फाइनली 1 बोरा मात्रै टिप्न सक्यौँ पनि बोक्न सक्यौँ पनि नानीले ल्याएको थिएन अब लाग्यो 1 बोरा टुसा बोकेर जस्तै यसले बोक्नु सकेन अब यस्तो हालतमा हामी फर्किँदैछौँ यो तल गहिरोमा पानी पर्न लाग्यो अब धन्न जुगा चाहिँ आएन धेरै यति चाहिँ हामीले छुट्यायौँ यो चाहिँ छुट्टाएको यति चाहिँ सकेन के गरौँ यो अब यति यहीँ छोडिदिने हो अब घरमा चाहिँ यति यहीँ 4 बजिसक्यो ढिला नै हुन्छ त्यही भएर यसलाई यहीँ अब यसले भैँसीले खान्छ हामी चाहिँ अब यहाँ पुग्नुपर्छ तल खोलामा टाँचे गाउँ पुग्न अझै 10 मिनट जति लाग्छ होला है जर्सी उयो गाउँ पुग्नलाई